नमस्कार साथीहरु, तपाईलाई नयाँ कुरा सिकाउनमा फेरि पनि स्वागत छ। आजको यो ट्युटोरियलमा हामी तपाईलाई CSS को बक्स मोडलको बारेमा एक्सप्लेन गर्नेछौं है त। यदि तपाई यस YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि तपाईले कुनै पनि भिडियो मिस नहोस्। साथीहरु, यदि तपाईले प्रिभियस भिडियोहरु मिस गर्नुभएको छ भने तपाईले प्रिभियस भिडियोहरु हेर्नु है त, किनभने तपाईले त्यहाँबाट धेरै भन्दा धेरै कुराहरु बुझ्न सक्नुहुन्छ। र आज हामी बक्स मोडलबाट तपाईलाई आज जुन मार्जिन, प्याडिङ, बोर्डर अनि त्यसको चाहिँ हामी तपाईलाई डिटेलमा यहाँ बक्स मोडलबाट बुझाउने छौं। अब जान्छौं, हामी पहिला फोल्डर बनाउँछौं, त्यसभित्र चाहिँ हामी HTML र CSS को फाइल बनाउँछौं। त्यो भन्दा पहिले हामी के गर्छौं भन्दाखेरि तपाईलाई म थ्योरी भन्छु, हामी के सिक्छौं त्यसमा भन्दाखेरि CSS बक्स मोडलमा हाम्रो के पर्छ भन्दाखेरि मार्जिन पर्छ, बोर्डर पर्छ, प्याडिङ पर्छ, कन्टेन्ट त हाल्नै पर्यो। जस्तै हाम्रो मार्जिन भनेको हामीले पहिला नै सिकिसक्यौ र बोर्डरको नि हामीले बुझिसक्यौ नै, प्याडिङको पनि बुझिसक्यौ। अब यही तीनटालाई कम्बाइन गरेर चाहिँ हामी तपाईलाई बक्स मोडलको बारेमा एक्सप्लेन गर्छौं है त। त्यसको लागि म गए सबलाइन टेक्स्ट अनि एउटा फोल्डर बनाउँछु, कन्ट्रोल एन्ड कन्ट्रोल एस। अनि त्यसपछि म जान्छु यहाँ यता जान्छु डकुमेन्ट, अनि त्यसपछि डकुमेन्ट गइसकेपछि यहाँ मेरो फोल्डर हुन्छ, यहाँ फोल्डर, अनि त्यसपछि राख्छु कन्ट्रोल शिफ्ट एन गरेर फोल्डर बनाउँछु। त्यो भनेको CSS बक्स मोडल भनेर राख्छु है त। र त्यसपछि म के गर्छु, यसमा index.html बनाउँछु, यसमा index.html बनाउँछु र अर्को फाइल बनाउँछु style.css, style.css। र त्यसपछि म के गर्छु, यसलाई यहाँ index.html मा आएर म HTML को स्ट्रक्चर राख्छु। तपाईले यो त सजिलैसँग राख्न सक्नुहुन्छ। अब त CSS बक्स मोडल भनेर राख्छु है त। र त्यसपछि म राख्छु एउटा कन्टेन्ट h2, त्यसपछि म राख्छु कन्टेन्ट हेलो ह्याप्पी एन्ड ब्युटिफुल पिपल भनेर राख्छु है त। र त्यसपछि म के गर्छु भन्दाखेरि यसको जुन style.css छ यो चाहिँ लिंक गरिदिन्छु। यसमा लिंक गरिदिनको लागि मैले लिंक राखे, style.css राखे। र त्यसपछि म style.css मा के यो हाम्रो कोडिङले हाम्रो चाहिँ राम्रोसँग लिंक भएको छ कि छैन त्यो हेर्छु। म ब्याकग्राउन्ड कलर राख्छु, ब्याकग्राउन्ड कलर येलो राख्छु भनेको येलो, अनि त्यसपछि राख्छु यता। अनि त्यसपछि म जान्छु index.html न ओपन इन ब्राउजर। ल हाम्रो आयो भनेपछि यो CSS सँग चाहिँ लिंक भयो। अब हामी तपाईलाई बक्स मोडलको बारेमा चाहिँ राम्रोसँग यहाँबाट डिटेलमा जाने छौं है त साथीहरु। त्यसको लागि म यहाँ डिलिट गर्छु र फेरि अब हामी बुझाउँछौं तपाईलाई। यो बडी हेर्न सक्नुहुन्छ, यो बडी भित्र पनि हामी एउटा राख्छौं डिप, किनभने तपाईलाई डिप राख्दाखेरि चाहिँ हाम्रो डिभाइड हुन्छ सेक्सन, यानी कि त्यसले गर्दाखेरि चाहिँ हामी यसमा राम्रोसँग बुझाउन सक्छौं है त। ल त यो राखिसकेपछि अब हामी जान्छौं यता फेरि, र यता गइसकेपछि अब हामी के गर्छौं, डिप भनेर राख्छौं। र यसमा हामी के गर्छौं, फर्स्टमा तपाईले यहाँ देख्न सक्नुहुन्छ मार्जिन, बोर्डर, प्याडिङ भनेको छ। पहिला हामी बोर्डर राख्छौं है त। हामीले बोर्डरको सर्ट ह्यान्ड प्रोपर्टी युज गर्छौं यसमा, त सजिलैसँग तपाईलाई बुझ्न सकोस्। ताकि बोर्डरको सर्ट ह्यान्ड हामीले कसरी युज गरेको थियो भन्दाखेरि प्रिभियस भिडियोमा बोर्डर, यदि तपाईलाई बोर्डर राख्नु पर्यो भने, यानी कि बोर्डर यदि राख्नु पर्यो भने पहिला तपाईले के राख्नुपर्छ, बोर्डरको विड्थ राख्नुपर्छ। बोर्डरको विड्थ चाहिँ म 4 पिक्सल राख्छु र बोर्डरको विड्थ 4 पिक्सल राखेपछि यसमा सोलिड राख्ने कि ड्याश राख्ने कि डटड राख्ने कि के राख्ने, म सोलिड राख्छु। र त्यसपछि बोर्डरको कलर के राख्ने भन्दाखेरि म ब्लू राख्छु है त। ब्लू राखिसकेपछि अब जान्छु यहाँ कन्ट्रोल एस गर्नुस् अनि यहाँ जानुस् रिफ्रेश। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ बोर्डर आइसकेको छ। अब यो बोर्डर आयो। अब बोर्डर आइसकेपछि तपाईले यसमा कन्ट्रोल एस गर्नुस्, कन्ट्रोल एस गरिसक्नु भएपछि यसमा जानुस्, कन्ट्रोल एस यसमा पनि गर्नुस्, गर्नुभएको छैन भने, अनि त्यसपछि ओपन इन ब्राउजर गर्नुस्। ओपन इन ब्राउजर गरिसक्नु भएपछि तपाईले देख्न सक्नुहुन्छ हाम्रो बोर्डर आइसकेको छ। यसलाई चाहिँ अब हामी के गर्छौं, कन्ट्रोल शिफ्ट आई गरेर इन्टर गर्न सक्नुहुन्छ है त। तपाईले यदि कन्ट्रोल शिफ्ट आई तपाईको काम गरेन भने तपाईको काम त गर्छ, तर गरेन भने तपाईले यहाँ तीनटा डटमा क्लिक गर्नुस् र त्यसपछि तपाईले यहाँ के गर्नुस् भने मोर टुल्समा जानुस् अनि डेभलपर्स टुल्समा जानुस्। यहाँ तपाईले देखिरहनु भएको छ कन्ट्रोल शिफ्ट आई गर्दाखेरि पनि तपाईको त्यही हुन्छ। कन्ट्रोल शिफ्ट आई गर्दाखेरि
तपाईको के आउँछ यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो आयो मोबाइल भर्जनमा हाम्रो रेस्पोन्सिभ छ कि छैन भनेर हामी वेबसाइटहरु बनाउँदाखेरि चाहिँ यसरी चेक गर्छौं अब यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो एलिमेन्ट्समा तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ बक्स आइसकेको छ है त अब यही बक्सबाट चाहिँ हामी तपाईलाई बुझाउने छौं हाम्रो के कस्तो भइराछ कस्तो हो यो मार्जिनले कसरी काम गर्दैछ बोर्डरले कसरी काम गर्दैछ भन्ने कुरा हामी यहाँ टोटली बुझ्छौं है त जस्तै हामीले यहाँ के गरेको थियो भन्दाखेरि बोर्डर चाहिँ 4 पिक्सल राखेको थियो अनि सोलिड ब्लू राखेको थियो जुन हामी यहाँ देख्न सक्छौं बोर्डर चाहिँ हाम्रो यहाँ छ बोर्डर भनेको कुन त भन्दाखेरि तपाईको कन्टेन्ट भनेको जुन यो यता साइडमा छ यो चाहिँ छ यो भनेको तपाईको कन्टेन्ट हो र यो कन्टेन्ट भनेको हेलो ह्याप्पी एन्ड ब्युटिफुल पिपल भनेको छ एन्ड को सट्टामा मैले चाहिँ एन्ड हुनुपर्ने हो यो एन्ड मात्र भएछ यो डी थपे र एड गरिसकेपछि म के गर्छु यसलाई रिफ्रेश गर्छु तपाईले यहाँ देख्न सक्नुहुन्छ यो भनेको हाम्रो यो चाहिँ कन्टेन्ट हो अब यो कन्टेन्ट भएपछि अब तपाईले देख्न सक्नुहुन्छ यो भनेको प्याडिङ हो कन्टेन्ट पछि चाहिँ तपाईको प्याडिङ आउँछ अनि प्याडिङ पछि चाहिँ तपाईको के आउँछ बोर्डर आउँछ बोर्डर भनेको के त भन्दाखेरि जुन ब्लू कलरको छ यो तपाईको यो भनेको बोर्डर हो भनेपछि बोर्डर आउनको लागि हामीसँग के चाहिने रहेछ प्याडिङ चाहिने रहेछ जब हामीले बोर्डर र कन्टेन्टको बीचमा चाहिँ हाम्रो के हुँदै रहेछ प्याडिङ हुँदै रहेछ हो अब यो प्याडिङ कसरी राख्ने त भन्दाखेरि म तपाईलाई देखाउँछु जस्तै प्याडिङ कसरी राख्ने भन्दाखेरि यता राख्नुस् यहाँ प्याडिङ अनि प्याडिङमा पनि तपाईले जस्तै म राख्छु 60 पिक्सल भनेर प्याडिङ 60 पिक्सल मात्र राख्यो भने मेरो के हुन्छ यसमा तपाईले हेर्न सक्नुहुन्छ है त यसमा मेरो सबैमा 60 पिक्सल चाहिँ राख्यो अब हेर्न सक्नुहुन्छ जस्तै यसमा मेरो 60 पिक्सल प्याडिङ आयो अब मेरो प्याडिङ मैले माथिबाट मात्र राख्नु पर्यो भने के गर्न सक्छु भन्दाखेरि मैले जस्तै यता जुन प्याडिङ छ प्याडिङ टप राख्न सक्छु प्याडिङ टप राख्दाखेरि यो जुन प्रपर्टी युज गर्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ यहाँ मेरो टपबाट चाहिँ कति 60 पिक्सल आयो जुन मैले प्याडिङ राखे जुन पहिला तपाईको बोर्डर आउँछ यो भनेको ब्लू कलरको बोर्डर छ र बोर्डर र यो कन्टेन्टको बीचमा हाम्रो प्याडिङ छ र प्याडिङ भनेको 60 पिक्सल छ 60 पिक्सल राख्दाखेरि चाहिँ हाम्रो के भयो माथि टप देखि त्यो कन्टेन्ट सम्म चाहिँ हाम्रो 60 पिक्सलको एरिया चाहिँ अकुपाई गरेको छ यानी कि यो बोर्डर यहाँ देखि यो जुन एउटा कन्टेन्ट छ कन्टेन्ट र यो बोर्डरको बीचमा चाहिँ हाम्रो 60 पिक्सलको ग्याप छ अब मैले चाहे कि यो टेक्स्टलाई चाहिँ म यहाँतिर पुर्याउँछु यानी कि त्यो कसरी पुर्याउने त भन्दाखेरि म त्यो पुर्याउनको लागि प्याडिङ युज गर्न पनि सक्छु जस्तै मैले राख्न सक्छु प्याडिङ अनि त्यसपछि के राख्छु भन्दाखेरि यसमा लेफ्ट अनि म राख्छु 40 पिक्सल अब यो राखिसकेपछि म के गर्छु यसमा फेरि रिफ्रेश गर्छु अनि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अलिकति यता आयो भनेको तपाईले यसरी पनि प्याडिङको युज गरेर तपाईले जुन बोर्डर र एउटा कन्टेन्टको एउटा जुन ग्यापमा चाहिँ हाम्रो प्याडिङ हुन्छ त्यो ग्यापिङ चाहिँ मिलाउन सक्नुहुन्छ यानी कि तपाईले बोर्डर र तपाईको यो कन्टेन्टको ग्याप चाहिँ प्याडिङको युज गरेर घटाउने बढाउने गर्न सक्नुहुन्छ अब हामी यो मार्जिन चाहिँ कति बेला युज गर्न सक्छौं त भन्ने कुरा त तपाईलाई म देखाउँछु है त जस्तै तपाईको यो हाम्रो बोर्डरसम्म भनेको तपाईको यो भनेको एउटा टेम्प्लेट हो यानी कि तपाईको वेबसाइटको टेम्प्लेट हो भने तपाईको जुन टेम्प्लेट्स भन्दा जुन टच भइराको हुन्छ यो एउटा कन्टेन्टमा भनेको त्यो भनेको तपाईको मार्जिन हो अब यो मार्जिनलाई मैले कसरी चेन्ज गर्न सक्छु त यसलाई पनि मार्जिन टप पनि दिन सक्छु म मार्जिन टप मैले 60 पिक्सल राखे भने तपाईको के हुन्छ जस्तै 60 पिक्सल राखे भने के हुन्छ भन्दाखेरि यता मैले रिफ्रेश गरे यसमा के हो हाम्रो मार्जिन 60 पिक्सल राख्दाखेरि चाहिँ हाम्रो यो अलि तल सर्यो भनेको यसरी पनि हामी गर्न सक्छौं मार्जिन भनेको तपाईको जुन पहिला बोर्डर आउँछ बोर्डर पछि चाहिँ हाम्रो मार्जिन आउँछ हो यो चाहिँ तपाईले मेन्टेन गर्न सक्नुहुन्छ यसरी मार्जिन चाहिँ युज गरेर हामी मार्जिन चाहिँ मेनली कतिखेर युज गर्छौं भन्दाखेरि कुनै पनि कन्टेन्ट चाहिँ तपाईको कता साइडतिर चाहिँ राख्ने जस्तै तपाईले यो टच हुने नै गरी राख्ने कि अलिकति यता साइडतिर राख्ने कि कता राख्ने तपाईको तीनटा प्रोपर्टिजले काम गर्छ अब यसमा हामीले हाइट विड्थ पनि दिन सक्छौं हाइट पनि दिन सक्छौं कसरी भन्दाखेरि हाइट मैले मानौं 100 पिक्सल राखे अब यो 100 पिक्सल हाइट राख्यो भने के हुन्छ त यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ हाइट 100 पिक्सल राख्यो भने यो कन्टेन्टको हाइट चाहिँ कति भयो 100 पिक्सल आयो त्यसम्म चाहिँ राख्ने जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि
हामी यो कन्टेन्ट धेरै पनि लेख्न सक्छौं र धेरै कन्टेन्ट राख्न पनि सक्छौं र त्यो कन्टेन्ट भित्र पर्नको लागि यानी कि हामी त्यसलाई चाहिँ राम्रोसँग मिलाउनको लागि टेम्प्लेट्स नै भनौं त्यो टेम्प्लेट्स चाहिँ हामी हाइट दिनुपर्छ लेन्थ दिनुपर्छ अनि मात्र हामीले चाहिँ आफ्नो कन्टेन्टलाई राम्रोसँग देखाउन सकिन्छ त्यसको लागि पनि हामी हाइट युज गर्न सक्छौं है त बक्स मोडेल चाहिँ धेरै भन्दा धेरै इम्पोर्टेन्ट छ साथीहरु हामीले यो कुराहरु चाहिँ बुझ्नुपर्ने हुन्छ प्याडिङको पनि के हुन्छ टप राइट बटन लेफ्ट हुन्छ भनेको यो भनेको तपाईको कन्टेन्ट हो जबकि तपाईले मेनली बुझ्नुपर्ने कुरा के भने तपाईले जस्तै बोर्डर र तपाईले कन्टेन्टको बीचमा ग्याप मेन्टेन गर्नु पर्यो भने प्याडिङ दिनु पर्यो यदि तपाईले कुनै पनि बोर्डर भित्रको कन्टेन्टलाई तपाईले म्यानेज गर्नु पर्यो भने जुन माथिको टपमा हामीले एउटा टेम्प्लेट देख्छौं त्यो म्यानेज गर्नु पर्यो भने हामी के गर्छौं मार्जिनको युज गर्छौं र तपाईले कुनै पनि कन्टेन्टलाई बोर्डरिङ गर्नु पर्दाखेरि चाहिँ तपाईले बोर्डर प्रोपर्टी युज गरेर सजिलैसँग गर्न सक्छौं है त आजको भिडियोमा यति नै धन्यवाद